नमस्कार भक्ति दर्शन समाचार में स्वागत छ म रचना श्रेष्ठ आज मिति 2080 साल मंसिर महीना को 21 गते बिहीबार सूर्य दक्षिणायन माधव कृष्ण पक्ष को दशमी तिथि दशमी तिथि 3:01 समय रहने उपरांत एकादशी तिथि रहने चंद्र राशि कन्या रहेको छ तदनुसार इस विषमवत 2023 डिसेम्बर महीना को 7 तारीख सक संबत 1945 र नेपाल संबत 1144 आज सूर्योदय बिहान 6:42 मा र सूर्यास्त साँझ 5:07 सर्वप्रथम अहिले सम्मका प्रमुख समाचार संखुवा सभाको भाङटार स्थित पाटीबारा मन्दिरमा बाला चतुर्दशी मेला लाग्ने धार्मिक तथा पर्यटक स्थल पाटीबारा मन्दिर परिसरमा मङ्सिर 25 गते बाला चतुर्दशी मेला लाग्ने तयारी थालिएको पछिल्लो समय आन्तरिक पर्यटक तथा भक्तजनहरूको घुइँचो लागेसँगै मेलाको तयारी थालिएको सिद्धदेवी पाटीबारा संरक्षण संस्थाले जनाउँदै हिन्दू धर्मावलम्बीहरूले मङ्सिरको कृष्ण पक्षको चतुर्दशीलाई विशेष रूपमा लिने गरेका मेलामा विभिन्न देवी देवताको दर्शन गरी आफ्नो पितृको नाममा सदवी छरी पुण्य प्राप्ति हुने विश्वास रहेको आफ्ना परिवारबाट मृत्युवरण गरेकाको सम्झनामा त्रयोदशीको राति महादीप बाली जागरा बसी चतुर्दशीको बिहान सदविच्छरे चलन चलिआएको महादीप बाल्नाले मृत्युवरण गरेकाको असन्तुष्ट आत्मा भए प्रकाशित भई सद्गति हुने मान्यता अलपत्र बज्रगुरु स्तूपा सिन्धुपाल्चोकको बारबिसे नगरपालिका 4 स्थित स्तूपा डाँडामा निर्माणाधीन बज्रगुरु स्तूपा 18 वर्षदेखि अलपत्र अवस्थामा बजेट अभाव र स्थानीय बीचको विवादका कारण बौद्ध धर्मावलम्बीहरूको आस्थाको धरोहर बज्रगुरु स्तूपा अलपत्र अवस्थामा रहेको तिनै तहको सरकारमा सो स्तूप निर्माण पुरा गर्नका लागि बजेट विनियोजन गर्न आग्रह गरिएको गजुर हाल्न घेराबार गर्न धारा शौचालय निर्माण पञ्चधातु राख्ने लगायतका कामका लागि 2 करोड रुपियाँ लागत अनुमान बौद्ध धर्मावलम्बीहरूको बाहुल्य रहेको यस भेगमा बौद्ध मार्गीका लागि तीर्थस्थल नभएको धार्मिक माडीको वैकुण्ठ तालमा पौडी खेल्न प्रतिबन्ध यहाँ बाला चतुर्दशीको अवसरमा मेला लाग्दै आएको चितवनको माडी स्थित पर्यटकीय गन्तव्य वैकुण्ठ तालमा पौडी खेल्न रोक लगाइयो माडी नगरपालिका आदि स्थित वैकुण्ठ सामुदायिक वनभित्रको वैकुण्ठेश्वर ताल घुमफिर गर्न दैनिक दर्जनौ पर्यटकहरू यहाँ जाने गरेका धार्मिक महत्त्व बोकेको ताल भए पनि यहाँको मनोरम दृश्यकै कारण धेरै पर्यटक भित्रिने गरेको यस वर्षमा पनि मेलाको तयारी तीव्र पारिँदै दक्षिणतर्फ पर्यटक लोभाउने केही गन्तव्यहरू भेटिए पनि प्रचार प्रसार गर्न नसकिएको र कैलाली र कञ्चनपुरमा नेपाल भारत सीमा स्तम्भ रङरोगन तथा मर्मत सम्भार सुरु कैलालीको पाङ्रा कटान र कञ्चनपुरको टोके बजारबाट सशस्त्र प्रहरी बलले सीमा स्तम्भ रङरोगन तथा मर्मत सम्भार सुरु गरेको भारतीय पक्षसँगको समन्वयमा नापी विभागले सीमा स्तम्भ मर्मत तथा रङरोगन गर्दै आएको भए पनि यसपटक सरकारले सशस्त्र प्रहरी बललाई जिम्मेवारी दिएको सीमा पिलर मर्मतबाट दुवै देशको सीमा स्तम्भलाई स्पष्ट हुने पारिदिने भएकोले विवाद उत्पन्न नहुने जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाउँदै अब समाचार संखुवासभा जिल्ला 5 खपन नगरपालिका 6 बाना भाङटार स्थित धार्मिक तथा पर्यटक स्थल पाटीबारा मन्दिर परिसरमा मङ्सिर 25 गते बाला चतुर्दशीका दिन मेला लाग्ने तयारी थालिएको छ पछिल्लो समय आन्तरिक पर्यटक तथा भक्तजनहरूको घुइँचो लागेसँगै मेलाको तयारी थालिएको सिद्धदेवी पाटीबारा संरक्षण संस्थाले जनाएको छ मेलामा विभिन्न देवी देवताको दर्शन गरी आफ्नो पितृको नाममा सतवी छरी पुण्य प्राप्ति हुने विश्वास रहेको स्थानीयले बताएका छन् यस दिन बाला चतुर्दशी अर्थात् सतवी छर्ने गरिन्छ बाला चतुर्दशीको अघिल्लो दिन पितृको नाममा मन्दिर परिसरमा भक्तजनहरू बत्ती बालेर रातभर बसी बिहान सतवी छर्ने गर्दछन् हिन्दू धर्मावलम्बीहरूले मङ्सिरको कृष्ण पक्षको चतुर्दशीलाई विशेष रूपमा लिने गरेका छन् आफ्नो परिवारबाट मृत्युवरण गरेकाको सम्झनामा त्रयोदशीको राति महादीप बाली जात्रा चतुर्दशीको बिहान सतवी छर्ने चलन चलिआएको हो महादीप बाल्नाले मृत्युवरण गरेको असन्तुष्ट आत्मा भए प्रकाशित भई सद्गति हुने मान्यता छ
त्यस्तै शिवालयमा सद्विच्छर्णाले मृत आत्माले वर्षभरि खान पाउने तृप्ति हुने विश्वास गरिन्छ। त्यस दिन बिहानै मृतका आफन्तले देशभरिका शिवालयहरूमा सद्विच्छर्ण गरेका छन्। माडीको वैकुण्ठमा बाला चतुर्दशी मेला पनि लाग्दै आएको छ। माडी नगरपालिका वडा नम्बर 8 रहेको वैकुण्ठ धाममा बाला चतुर्दशीको अवसरमा हरेक वर्ष मेला लाग्ने गरेको छ। आफ्ना विवाहमा नहुनेहरूले पितृहरूको मोक्ष प्राप्तिका लागि बाला चतुर्दशीको अघि दिन बेलुकादेखि नै रातभर भजन कीर्तन गरी भोलिपल्ट बिहान माडी 8 वैकुण्ठ क्षेत्रमा सदभिज छर्ने, वैकुण्ठ स्नान गर्ने र मेला गर्ने प्रचलन भएको छ। वैकुण्ठ धाममा यस दिन मुख्य आकर्षकका रूपमा वृहत सांस्कृतिक कार्यक्रमको साथमा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहने गरेको छ। साथै विभिन्न जात जातिको झाँकी प्रदर्शन, सदभिज छर्ने वैकुण्ठ ताल अवलोकन, माडीकै पहिलो झोलङ्गे पुल अवलोकन, विभिन्न जात जातिको खानाका परिकार तथा आकर्षक स्टल लगायत विविध कार्यक्रमहरू हुँदै आएको छ। त्यस्तै यस मेलाले धार्मिक पर्यटनको विकास र प्रबन्धनमा टेवा पुग्ने दावी पनि गरिन्छ। खरकट्टा स्थित वैकुण्ठ चोकबाट करिब 3.5 किलोमिटर दक्षिण लागेपछि वैकुण्ठ मेला स्थल पुग्न सकिन्छ। मेला स्थलबाट करिब 20 मिनटको पैदल यात्रापछि ताल हेर्न समेत पाइन्छ। हरेक वर्ष त्यहाँ बाला चतुर्दशीका दिन मेला लाग्ने गर्दछ। मङ्सिर कृष्ण चतुर्दशीका दिन परिवारभित्रका सदस्यको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै धान, जौ, तिल, गहुँ, चना, मकै र कागुनो मिश्रित मन्दिर वरिपरि छर्ने चलन रहेको हो। यसो गर्नाले पितृलाई अन्नको कमी नहुने र उनीहरूले सद्गति प्राप्ति गर्ने धार्मिक विश्वास छ। मङ्सिर कृष्ण त्रयोदशीका दिन साँझबाट भोलिपल्ट सद्विज छर्ने बेलासम्म आफ्नो पितृको नाममा बत्ती बाल्ने गरिन्छ। अघिल्लो दिन दियो, कलश र गणेश थापी भर्खरै मृत भएका आफन्तजनको नाम र गोत्र उच्चारण गरी सङ्कल्प गरेर बत्ती बाल्ने गरिन्छ। ठुलो दियो तथा तामाको मानमा काँचो धागोको बत्ती बाल्ने परम्परा छ। रातभर बत्ती बालिरहनु पर्ने र निम्न दिन नहुने चलन भएको छ। चतुर्दशीका दिन बिहान स्नान गरी बत्ती खोलामा विसर्जन गरी सदभिज छरेर पूर्ण पात्र गर्ने चलन छ। यस क्षेत्रलाई ऋषिमुनिहरूले तपस्या गरेको अष्टवक्र जन्मेको क्षेत्रका रूपमा सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 4 स्थित स्तूप डाँडामा निर्माणाधीन वज्रगुरु स्तूप 18 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। बजेट अभाव र स्थानीय बीचको विवादका कारण बौद्ध धर्मावलम्बीहरूको आस्थाको धरोहर वज्रगुरु स्तूप अलपत्र अवस्थामा रहेको हो। 12 विषय नगरपालिका 4 गणेश मोक्ता नेतृत्वमा 2064 सालदेखि उक्त स्तूप निर्माण सुरु भएको थियो। स्तूपको जग हाल्नेदेखि छडाउनेसम्मको काम भइसकेको छ। मोक्तानका अनुसार उक्त स्तूपलाई पूर्णता दिन अझै पनि 2 करोड रुपियाँ लाग्ने भएको छ। तिनै तहको सरकारमा सो स्तूप निर्माण पुरा गर्नका लागि बजेट विनियोजन गर्न आग्रह गरिएको मोक्तानले जानकारी दिनुभएको छ। गजुर हाल्न, घेराबार गर्न, धारा शौचालय निर्माण, पञ्चधातु राख्ने लगायतका कामका लागि 2 करोड रुपियाँ लागत लाग्ने अनुमान गरिएको उहाँले बताउनु भएको छ। बौद्ध धर्मावलम्बीहरूको बाहुल्य रहेको यस भेगमा बौद्ध मागीका लागि तीर्थस्थल भन्ने छैन। विभिन्न सङ्घ संस्थालाई पनि स्तूपको थप कामका लागि सहयोग गर्न अनुरोध गरिएको छ। 2064 सालमा मोक्तानको नेतृत्वमा विभिन्न सङ्घ संस्था, थाइल्यान्डका राजगुरु र तत्कालीन 12 विषय गाउँ विकास समितिको 50,000 रुपियाँको सहयोगमा 40 फिटको गोलाइमा वज्रगुरु स्तूपको निर्माण सुरु भएको थियो। निर्माण सुरु भएकै वर्षदेखि बजेट अभावमा स्तूपको काम 2074 सालसम्म रोकिएको थियो। 2074 सालको स्थानीय तहको निर्वाचनपछि 12 विषय नगरपालिकाले 15 लाख रुपियाँ बजेट प्रदान गरेर थप काम निर्माण समितिका अध्यक्ष पुनम मोक्तानको नेतृत्वमा अघि बढाएको थियो। 2075 सालमा 12 विषय नगरपालिकाले 5 लाख रुपियाँ घाट निर्माणका लागि बजेट उपलब्ध गराएको थियो। 2076 सालमा नगरपालिकाले नै 10 लाख रुपियाँ बजेट उपलब्ध गराएपछि जीवन लामाको अध्यक्षतामा बनेको समितिले स्तूपको प्राङ्गण व्यवस्थापनका लागि ढुङ्गा छाएको थियो। सोही बेला सोलर बत्ती पनि जडान गरिएको थियो। विक्रमसम्म 2076 सालमा बागमती प्रदेश सरकारको 2,50,000 रुपियाँ बजेटमा स्तूपको प्रवेशद्वार निर्माण भएको थियो। यस्तै 2077 सालमा 12 विषयमा रहेको सब स्टेसनले स्तूपको थप निर्माणका लागि 7 लाख रुपियाँ कर उपलब्ध गराएकोमा टेन्डर मार्फत घेराबारको काम भएको थियो।
2078 सालमा 5 लाख रुपैयाँ बजेटले स्तूपा परिसरभित्र भीमसेन मन्दिर निर्माण गरिएको थियो। साथै 2079 सालमा बागमती प्रदेश सरकारबाट थप कार्यका लागि समपूरक अनुदान अन्तर्गत 1 करोड 5 लाख रुपैयाँ बजेट आएकोमा स्थानीय बीचको विवादका कारण उक्त बजेट फ्रिज भएको थियो। चितवनको माडीस्थित पर्यटकीय गन्तव्य वैकुण्ठ तालमा पौडी खेल्न रोक्छ। यहाँ पौडी खेल्न प्रत्येक वर्ष मानिस डुबेर मृत्यु हुन थालेपछि वैकुण्ठ ताल व्यवस्थापन समितिले पौडी खेल्न रोक लगाएको हो। समितिले ताल क्षेत्रमा बोर्ड राख्दै पौडी नखेल्न भनेको ताल व्यवस्थापन समितिका अध्यक्ष राजकुमार परियारले बताउनु भएको छ। माडी नगरपालिका आठस्थित वैकुण्ठ सामुदायिक वनभित्रको वैकुण्ठेश्वर ताल घुमफिर गर्न दैनिक दर्जनौ पर्यटक जाने गरेका छन्। धार्मिक महत्त्व बोकेको ताल भए पनि यहाँको मनोरम दृश्यका कारण धेरै पर्यटक भित्रिने गरेका छन्। सुरक्षा लगायतका अन्य तयारी भएपछि मात्र पौडी खेल्न दिने परियारले जानकारी दिएको छ। खरकट्टा स्थित वैकुण्ठ चोकबाट करिब 3.5 किलोमिटर दक्षिण लागेपछि वैकुण्ठ मेला स्थल आइपुग्छ। मेलास्थलबाट करिब 20 मिनटको पैदल यात्रापछि ताल पुग्न सकिन्छ। घाघर खोलाको शिरमा रहेको यो तालमा 2 छहरा रहेका छन्। चारैतिरको हरियालीले तालको दृश्यलाई नै लोकलाग्दो बनाएको छ। केही वर्ष यता ताल अवलोकन गर्न आउने क्रम बढेको छ। माडी आठका वडा अध्यक्ष वीरेन्द्र बहादुर भण्डारीले बताउनु भएको छ, अहिलेसम्ममा वनभोज गराउनेहरू धेरै यहाँ आउने गरेका छन्। गर्मियामा अझै धेरै पर्यटकहरू यहाँ आउने गरेका छन्। प्रत्येक वर्ष पौडी खेल्दा मानिसको मृत्यु भएपछि पौडी नखेल्न अनुरोध गरिएको भण्डारीले बताउनु भएको छ। यस स्थलमा बाला चतुर्दशीको अवसरमा मेला लाग्दै आएको छ। यस वर्ष पनि मेलाको तयारी तीव्र पारिएको छ। मेला लाग्ने चौरमा वनभोज खान मिल्ने व्यवस्था गरिएको छ। करिब 2035 सालतिर घाँस दाउरा काट्न जाने क्रममा फेला परेको यो ताल 32 मिटर गहिराइ रहेको छ। ताल जोगाउन ज्यामको खाँचो छहरा पनि व्यवस्थित गर्नुपर्छ उहाँले भन्नुभएको छ। कृत्रिमता यो होइन, अब संरक्षण गर्दा पनि कृत्रिमता झल्काइने छैन। उहाँले तालको दक्षिणतर्फ पर्यटक लोभ्याउने केही गन्तव्यहरू भेटिए पनि प्रचार प्रसार गर्न नसकिएको बताउनु भएको छ। चौरमा संरचना बनाउनका लागि यस वर्ष बजेट विनियोजन गरिएको जनाउँदै उहाँले पर्यटक आकर्षक गर्ने खालका संरचना बनाएको छ। कैलाली र कञ्चनपुरमा नेपाल भारत सीमा स्तम्भ रङ रोगत तथा मर्मत सम्भार कार्य सुरु भएको छ। कैलालीको बाङ्रा कटान र कञ्चनपुरको डोके बजारबाट सशस्त्र प्रहरी बलले सीमा स्तम्भ रङ रोपण तथा मर्मत सम्भार सुरु गरेको हो। भारतीय पक्षसँगको समन्वयमा नाभि विभागले सीमा स्तम्भ मर्मत तथा रङ रोगन गर्दै आएको भए पनि यसपटक सरकार सशस्त्र प्रहरी बललाई जिम्मेवारी दिएको छ। कञ्चनपुरतर्फ सशस्त्र प्रहरीको नम्बर 35 गढ मुख्यालय र कैलालीमा नम्बर 34 गढले सीमा स्तम्भ रङ रोपण तथा मर्मत सम्भार थालेको हो। नेपाल भारत कञ्चनपुरको पुनर्वास नगरपालिका 11 डोके बजार स्थित 753-171 नम्बर सीमा पिलरदेखि मर्मत सम्भार गरिएको हो। भारतीय प्रशासन सीमा सुरक्षा बल एसएसबी जिल्ला प्रशासन कार्यालय कञ्चनपुर सशस्त्र प्रहरी वैद्यनाथ वाहिनी कञ्चनपुर प्रहरीको उपस्थितिमा सीमा स्तम्भको मर्मत थालिएको हो। सन् 2014 यता निर्माण भएका सीमा स्तम्भको मर्मत रङ रोगन एवं पुनर्निर्माण गरिनेछ। सशस्त्र प्रहरी बल नेपाललाई सीमा सुरक्षाको जिम्मेवारी दिए पश्चात करिब 16 वर्ष पछाडि आजैको दिनबाट यस सुदूरपश्चिममा दुई देशका बिचमा रहेका सीमा स्तम्भहरूको मर्मत सम्भार रङरोगन गर्नको लागि नेपाल सरकारले हामीलाई अधिकार दिए पश्चात पहिलो पटक आज हामी यस कञ्चनपुर जिल्लामा सीमा स्तम्भहरूको रङरोगनको कार्यक्रम गर्न गइरहेका छौँ। अहिले यो कार्यक्रममा म अहिले आता भर्खरै कैलाली जिल्लाका सीमा स्तम्भहरूको मर्मत समारम्भको कार्यक्रमको पनि शुभारम्भ गरेर म यहाँ अहिले भर्खरै आएको छु। दुई देशका बिचमा रहेका सीमा स्तम्भहरूलाई यथास्थितिमा राखेर त्यसको सम्हार स्याहार सम्हार मर्मत गरी दुरुस्त राख्नुपर्ने जिम्मेवारी सशस्त्र प्रहरी बलको माघमा पहिलोपटकबाट
आएको कारणले गर्दा आज हामी यसरी यो कार्यक्रमका बीचमा यो गर्न गइरहेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथिहरूको कार्यक्रमले यो कार्यक्रम अझ प्रभावित भएको राम्रो भएको म यहाँहरू सबैमा अनुरोध गर्न चाहन्छु। नेपाल सरकार मन्त्री परिषदको मिति 77/4/19 गतेको निर्णयअनुसार स्वीकृत कार्य योजनालाई कार्यान्वयन गर्ने सन्दर्भमा सीमा क्षेत्रमा रहेका सीमा स्तम्भहरूको निर्माण मर्मत सम्भार र पुनर्स्थापना गर्न शस्त्र प्रहरी नेपाललाई नेपाललाई प्राप्त जिम्मेवारी तथा गृह मन्त्रालय सीमा तथा अध्यागमन प्रशासन शाखाको 83/5 गतेको पत्रबाट समेत नेपालको तर्फबाट भ्रमण गर्नुपर्ने बिजोर सीमा स्तम्भहरूको निर्माण पुनर्स्थापन र मर्मत गर्ने कार्यको सम्बन्धमा नेपालको अन्तर्राष्ट्रिय सीमामा रहेका मुख्य सहायक र सानो सीमा स्तम्भहरूको शस्त्र प्रहरी नेपालका तर्फबाट सम्बद्ध कार्यालयहरूबाट निर्माण मर्मत र सम्भार पुनर्स्थापना कार्यमा एकरूपता ल्याउनको लागि व्यवस्थित एवं प्रभावकारी कार्यान्वयनको निमित्त सीमा क्षेत्रमा रहेका सीमा स्तम्भहरूको निर्माण मर्मत सम्भार र पुनर्स्थापना सम्बन्धी मापदण्ड 2080 अनुरूप यो कार्यबाट आजका मितिबाट नम्बर 7 प्रदेश सुदूरपश्चिम प्रदेश अन्तर्गत भर्खरै कैलाली जिल्लामा सकेर हामी कञ्चनपुर जिल्लामा गरिरहेका छौँ। कञ्चनपुर जिल्लामा अवस्थित अन्तर्राष्ट्रिय सिमानामा रहेका सीमा स्तम्भहरूमध्ये जोर सङ्ख्यामा रहेका सीमा स्तम्भहरूको मित्र राष्ट्र भारत समकक्षी सीमा सुरक्षा बल एसएसबीले योभन्दा पहिले नै मर्मत सम्भार तथा रङरोगन कार्य सम्पन्न गरिसकेको व्यवहारमा यहाँहरूमा अनुरोध गर्न चाहन्छु र सोही अनुरोध नेपाल सरकार मन्त्री परिषदको निर्णयले नेपाल सरकारका यो नम्बर 35 गण शैलेश्वरी गणको जिम्मेवारीमा रहेका सीमा स्तम्भहरूको मर्मत सम्भार विधिवत रूपमा सुरु हुँदैछ। शस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा म्यान्डेट अन्तर्गत अन्तर्राष्ट्रिय सिमानामा रहेका सीमा स्तम्भहरूको अभिलेख व्यवस्थापन रेखदेख अनुगमन लगायतका सीमा क्षेत्रबाट हुने अपराधिक गतिविधि नियन्त्रणमा सक्रिय भएर कार्य गर्दै आइरहेको बेला यहाँहरू सबै समक्ष जाहेर नै छ। पछिल्लो समयमा सीमावासीसँग शस्त्र प्रहरी कार्यक्रमको अवधारणा अनुरोध सीमासँग जोडिएका वडा अध्यक्षका वडा अध्यक्षज्यूहरूको समेतमा सीमा सहजीकरण समिति गठन गरी सीमा क्षेत्रमा आपराधिक गतिविधि नियन्त्रणमा तथा सीमा स्तम्भहरूको रेखदेखमा सञ्चालनमा मासिक रूपमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम गर्ने गरिएको छ। हाल कञ्चनपुर जिल्लामा प्रस्तावित सीमा सुरक्षा बलमा 3 बोर्डर आउटपोस्ट 17 र फरवार्ड बेस 3 गरी जम्मा 23 शस्त्र प्रहरी बल नेपालका कार्यालय स्थापना भई ठुला सीमा क्षेत्रबाट हुने अवैध चोरी निकासी पैठारी नियन्त्रण कार्यमा प्रत्यक्ष रूपमा भन्सार कार्यालयसँगको सहकार्यमा राजस्व सञ्चालन गरी प्रभावकारी रूपमा परिचालन भई सीमा सुरक्षा गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। सशस्त्र प्रहरी बलमा पिलर मर्मतबाट दुवै देशको सीमा स्तम्भलाई स्पष्ट हुने पारिदिने भएकाले विवाद उत्पन्न नहुने जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। सीमा स्तम्भहरूको बिजोर सीमा स्तम्भको चाहिँ नेपाल सरकारले मार्फत गर्दै हो, जोरको भारतीय पक्षले गर्दै नेपालमा कञ्चनपुर जिल्लामा चाहिँ आजबाट हामीले गर्नुपर्ने जुन पिलरहरूको मर्मसम्मारहरू त्यो प्रारम्भ भएको छ। यो चाहिँ सशस्त्र प्रहरी बल नेपाललाई नेपाल सरकारले जिम्मा लगाएको छ, सशस्त्र प्रहरी बल नेपालले गर्छ, प्रेजेन्स चाहिँ एसएसबीको पनि प्रेजेन्स रहन्छ र अरू जनप्रतिनिधि हाम्रो पनि रहन्छ। र अहिले गरिएको भने चाहिँ जो सही सलामत रहेका पिलरहरू 2014 बनेका पिलरहरू छन् तिनको मर्मत सम्भार रङरोगन गर्ने काम मङ्सिरदेखि सुरु भएको सीमा स्तम्भ मर्मत सम्भार पुष मसान्तसम्म जारी रहनेछ। त्यस अवधिमा कैलाली र कञ्चनपुरका सीमाका नेपालको भागमा परेका बिजोर नम्बरका सीमा पिलर मर्मत सम्भार गरिनेछ। कञ्चनपुरमा कुल 66 सीमा स्तम्भमध्ये रङरोगन गर्नुपर्ने 30, सामान्य मर्मत 16, मध्यम स्तरको मर्मत 17 र पूर्ण मर्मत गर्नुपर्ने 3 पिलर छन्। भारतीय पक्षले यसअघि नै जोर नम्बरका सीमा पिलर मर्मत गरिसकेको छ। धन्यवाद साथीहरूलाई। यो विषय अहिले रिकन्स्ट्रक्सनको विषय होइन, यो खालि रिपेयरको विषय मात्रै हो। रिकन्स्ट्रक्सनको विषयमा चाहिँ त्रिदेशीय दुई देशीय बसेर चलियो है, दुई देशीय अब गरेर हाम्रो परराष्ट्र मार्फत गर्ने कुरा हुन्छ। यसको विषयमा चाहिँ नापी विभाग र परराष्ट्रले बोल्छन् आधिकारिक रूपमा। अहिले चाहिँ रिइस्टाब्लिस्ड होइन है, रिकन्स्ट्रक्सन मात्रै हो। यो नेपाल सरकारले निर्णय गरेर हाम्रो सशस्त्र प्रहरी बललाई दिइसकेको हुनाले यो विषयमा बाँकी चाहिँ उहाँहरूले नै बोल्नुहुन्छ।
यो रिपेयरको कार्यक्रम नै विवादित क्षेत्रमा गर्ने भन्ने कार्यक्रम हुँदै होइन, यो विवाद रहित ठाउँमा मात्रै यो रिपेयरको काम हुन्छ। विवाद भएको ठाउँमा चाहिँ हाम्रो राष्ट्रिय लेभलमा परराष्ट्र मन्त्रालय मार्फत नै हुने हो, यो सबै इन्टरनेसनली गरेर दुइटै जोइन्ट बस्छन् होइन, टेक्निकल टिमहरू त्यसपछि मात्रै हुने हो। यो विषय अहिले यो क्षेत्राधिकारभित्र होइन, उहाँको रिपेयर मात्रै हो, रिपेयरको मात्रै नेपाल सरकारले उहाँहरूलाई चाहिँ निर्देशिका बनाएर दिएको हुनाले रिइस्टाब्लिसमेन्टको कुरा अहिले सान्दर्भिक छैन। पुनर्निर्माण एवं रङरोगनबाट सीमा विवाद कम हुने विश्वास गरिएको छ। नेपाल सरकारको यो सशस्त्र प्रहरी बललाई जुन जिम्मा दिएको छ नि, बिजोरमा नेपाल सरकारले गर्ने र जोरमा भारत सरकारले गर्ने भन्ने जुन नियम अनुसार त्यसैको शुभारम्भ हो। यसमा त गर्नुपर्छ, सीमाहरू सुरक्षा गर्नुपर्छ, सीमालाई मर्मत गर्नुपर्छ, सीमालाई रोगन गर्नुपर्छ, सबले देखिन गरेर सीमा त राख्नुपर्छ। यो राम्रो सुरुवात भएको छ, यो हाम्रो सशस्त्र बलले यो गर्छ, यसमा हामी अनुगमन पनि गर्छौँ। हामीले कञ्चनपुरमा पिलर रङरोगन तथा मर्म सम्वादको उद्घाटनमा नेपाल भारत दुवै देशका सीमा सुरक्षा बल प्रशासन सहित अधिकारीहरू उपस्थित रहे। भक्ति दर्शन टेलिभिजन एसडीका लागि कञ्चनपुर अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार सङ्खुवा सभाको भाङटार स्थित पाथिभरा मन्दिरमा बाला चतुर्दशी मेला लाग्ने धार्मिक तथा पर्यटक स्थल पाथिभरा मन्दिर परिसरमा मङ्सिर 25 गते बाला चतुर्दशी मेला लाग्ने तयारी थालिएको। पछिल्लो समय आन्तरिक पर्यटक तथा भक्तजनहरूको घुइँचो लागेसँगै मेलाको तयारी थालिएको सिद्धदेवी पाथिभरा संरक्षण संस्थाले जनाउँदै हिन्दू धर्मावलम्बीहरूले मङ्सिरको कृष्ण पक्षको चतुर्दशीलाई विशेष रूपमा लिने गरेका मेलामा विभिन्न देवी देवताको दर्शन गरी आफ्नो पितृको नाममा सदैव छरी पुण्य प्राप्ति हुने विश्वास रहेको। आफ्ना परिवारबाट मृत्युवरण गरेकाको सम्झनामा त्रयोदशीको राति महादीप बाली जागरा बसी चतुर्दशीको बिहान सदबी छरे चलन चल्याएको। महादीप बाल्नाले मृत्युवरण गरेकाको असन्तुष्ट आत्मा भए प्रकाशित भई सद्गति हुने मान्यता। अलपत्र वज्रगुरु स्तूपा सिन्धुपाल्चोकको बारबिसे नगरपालिका 4 स्थित स्तूपा डाँडामा निर्माणाधीन वज्रगुरु स्तूपा 18 वर्षदेखि अलपत्र अवस्थामा। बजेट अभाव र स्थानीय बीचको विवादका कारण बौद्ध धर्मावलम्बीहरूको आस्थाको धरोहर वज्रगुरु स्तूपा अलपत्र अवस्थामा रहेको। तिनै तहको सरकारमा स्वस्तूप निर्माण पुरा गर्नका लागि बजेट विनियोजन गर्न आग्रह गरिएको। गजुर हाल्न, घेराबार गर्न, धारा शौचालय निर्माण, पञ्चधातु राख्ने लगायतका कामका लागि 2 करोड रुपियाँ लागत अनुमान। बौद्ध धर्मावलम्बीहरूको बाहुल्य रहेको यस भेगमा बौद्ध मार्गीका लागि तीर्थस्थल नभएको। धार्मिक माडीको वैकुण्ठ तालमा पौडी खेल्न प्रतिबन्ध, यहाँ बाला चतुर्दशीको अवसरमा मेला लाग्दै आएको। चितवनको माडी स्थित पर्यटकको गन्तव्य वैकुण्ठ तालमा पौडी खेल्न रोक लगाइयो। माडी नगरपालिका 8 स्थित वैकुण्ठ सामुदायिक वनभित्रको वैकुण्ठेश्वर ताल घुमफिर गर्न दैनिक दर्जनौ पर्यटकहरू यहाँ जाने गरेका। धार्मिक महत्त्व बोकेको ताल भए पनि यहाँको मनोरम दृश्यकै कारण धेरै पर्यटक भित्रिने गरेको। यस वर्षमा पनि मेलाको तयारी तीव्र पारिँदै दक्षिणतर्फ पर्यटक लोभाउने केही गन्तव्यहरू भेटिए पनि प्रचार प्रसार गर्न नसकिएको। र कैलाली र कञ्चनपुरमा नेपाल भारत सीमा स्तम्भ रङरोगन तथा मर्मत सम्वाद सुरु। कैलालीको पाङ्रा कटान र कञ्चनपुरको टोके बजारबाट सशस्त्र प्रहरी बलले सीमा स्तम्भ रङरोगन तथा मर्मत सम्वाद सुरु गरेको। भारतीय पक्षसँगको समन्वयमा नापी विभागले सीमा स्तम्भ मर्मत तथा रङरोगन गर्दै आएको भए पनि यसपटक सरकारले सशस्त्र प्रहरी बललाई जिम्मेवारी दिएको। सीमा पिलर मर्मतबाट दुवै देशको सीमा स्तम्भलाई स्पष्ट हुने पारिदिने भएकोले विवाद उत्पन्न नहुने जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाउँदै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन एसडी हेर्दै रहनु।